हरि ओं गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमो श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ओम श्री लक्ष्मी नारायणाभ्यं नमः। संस्कार नेपाल युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण नवोदित तथा नियमित दर्शकवृन्दहरूमा मेरो अन्तस्करणदेखि नै ओमको नमन टक्र्याउँदछु, स्वीकारी बक्सिएला। यहाँहरू समक्षमा श्रीमद् भागवत महापुराणको रहस्यमयी कथालाई लिएर प्रस्तुत गर्दै जाने क्रममा चौमासाको महिना हामीहरू 4 महिनासम्म यस श्रीमद् भागवत महापुराणका रहस्यात्मक तरिकाबाट कथालाई यहाँहरू समक्ष प्रस्तुत गर्ने विचार पनि गरिराखेका छौँ। यहाँहरूले आफ्नो निवासमा बसेर तथा विभिन्न देशहरूबाट युट्युबको माध्यमद्वारा सबैजनाले श्रवण गरिराख्नु भएको छ। मलाई पूर्ण हौसला पनि प्रदान गरिराख्नु भएको छ। यहाँहरूप्रति म अत्यन्त आभारी छु। र हामीहरूले यस चतुर्मास चौमासा अन्तर्गतमा श्रीमद् भागवत महापुराणको रहस्यमयी कथालाई श्रवण गर्दाखेरिमा कस्ता प्रकारका पुण्यहरू लाभ हुन्छन् भन्ने विषयमा पनि हामीहरूले यहाँलाई अघिल्लै पटकमा भिडियोहरू अपलोड गरिसकेका छौँ। र आउनुहोस् आज पञ्चम दिन पञ्चम अध्यायमा के कस्ता खालका कथाहरू प्रस्तुत गर्ने हामीहरूले विचार गरेका छौँ। ती कथाहरूको विषयलाई हामीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। हामीले हिजोको दिनमा चतुर्थ दिनमा चाहिँ महर्षि वेदव्यासजीको आश्रममा देवर्षि नारदको सवारी भएको सम्बन्ध कथा हामीहरू लिएर त्यति बेला बिदा मागेका थियौँ भने आज हामीहरू यही कथालाई लिएर उपस्थित भएका छौँ। यसमा के भयो त नि भन्दाखेरिमा सौनक आदि गरिएका सारा सबै ऋषि प्रणालीहरूलाई सुतजीले भन्नुभयो, हातमा बीडा धारण गरेका आरामको साथमा बसेका महान यशस्वी देवर्षि नारद आफ्नो नजिकमा बसेका ब्रह्मर्षि जुन चाहिँ महर्षि वेदव्यासजीलाई मसो हाँसेर चाहिँ भन्न लाग्नुभयो, ए वेदव्यासज्यू, ब्रह्मर्षि तपाईँ साह्रै चिन्तित देखिनुहुन्छ नि, किन यस्तो भएको छ? तपाईँ त बडो भाग्यमानी हुनुहुन्छ। तपाईँको शरीर एवं मन दुवै आफ्नो कर्ममा एवं चिन्तनले सन्तुष्ट छन्। अवश्य तपाईँको जिज्ञासा राम्रोसँग पूर्ण भएको हुनुपर्दछ, किनकि तपाईँले रचना गर्नुभएको सम्पूर्ण धर्म एवं लोक व्यवहारको आदर्श रूप यो महाभारत अत्यन्त अद्भुत छ। वेदान्त सूत्रको रचनाद्वारा तपाईँले सनातन ब्रह्म तत्त्वको समेत राम्रो विचार गर्नुभएको छ र जान्नु पनि भएको छ। यस प्रकारसँग कृत्य भए पनि तपाईँलाई केही गर्न बाँकी रहेको जस्तो गरी चिन्तित देखिनु भएको छ नि। तपाईँको केही अधुरा भएका हुन् कि काम भने जस्तो तरिकाबाट चिन्तित हुनुहुन्छ भनेर चाहिँ देवर्षि नारदले यस्तो प्रश्न गर्नुभयो। हुन त सबै कुरा देवर्षि नारदलाई थाहा हुन्छ। तिनै लोक 14 भुवनमा कहाँ के भइराखेको छ, कसलाई के समस्या परेको छ, सबै कुरा बुझ्नेवाला त्रिकालदर्शी देवर्षि नारदले चाहिँ यस्तो प्रकारबाट सोद्धाखेरिमा व्यासजीले भन्न लाग्नुभयो, अस्त्य एव मे सर्वम् इदं त्यक्तं तथापि नत्मा परितुष्यते मे। के भन्नुभयो त भन्दाखेरिमा मेरो विषयमा तपाईँले जति कुरा भन्नुभयो त्यो सबै एकदमै ठिक छ, तैपनि मेरो चित्त सन्तुष्ट रहँदैन। यसै कारणले गर्दाखेरिमा म राम्रोसँग बुझ्न पनि सकेको छैन। तपाईँ साक्षात् ब्रह्माजीका छोरा अत्यन्त गम्भीर बुद्धि भएको हुनुहुन्छ। अत तपाईँसँग म यसको कारण सोध्दछु। तपाईँलाई सबै गुप्त कुरा समेत थाहा छ कि किनकि तपाईँले प्रकृति एवं पुरुष दुवैका स्वामी एवं प्रकृतिका गुणहरूदेखि पनि पर रहेर सङ्कल्प मात्रले गुणहरूद्वारा संसारको सृष्टि स्थिति एवं प्रलय गर्ने पुराण पुरुष श्री नारायणको उपासना गर्नुभएको छ। सूर्य झैँ तपाईँ तिनै लोकमा विचरण गरिरहनुहुन्छ। योग बलले प्राणवायु झैँ शरीरभित्र रहेर सबैको अन्तःकरणको अवस्था थाहा पाउनुहुन्छ। धर्मयोगद्वारा परब्रह्मको एवं स्वाध्याय आदि नियमद्वारा अपर ब्रह्म वेदको मर्म बुझ्ने ममा के काम गर्न बाँकी छ,
त्यो पनि सारा सबै तपाईँलाई जानकारी छ, तपाईँले मलाई कृपा गरी बक्सियोस्। यस्तो प्रकारसँग महर्षि वेदव्यासजीले भन्दा देवर्षि नारदले भन्नुहुन्छ, तपाईँले सबै थोक गर्नुभयो तर भगवानको निर्मल यशको वर्णन पनि गर्नुभएको छैन। जुन ज्ञानद्वारा भगवान प्रसन्न हुनुहुन्छ त्यो कुरा तपाईँले अझै पनि गर्न बाँकी छ कि? मेरो विचारमा के छ त नि भन्दाखेरिमा जुन कामले भगवान प्रसन्न हुनुहुन्न त्यो काम त तुच्छ ज्ञान हो। हे मुनिवर, धर्म अर्थ पुरुषार्थको तपाईँले राम्रोसँग वर्णन गर्नुभएको छ। त्यस किसिमले भगवानको महिमा वर्णन गर्नुभएको छैन। जुन वाणीले रस भाव अलङ्कार आदिले मुक्त भए तापनि जगतलाई पवित्र गर्ने भगवान श्रीहरिको यश कहिल्यै पनि कीर्तन गर्दैन। त्यस्तै जुन त्यो कागहरूमा उच्छिष्ट पदार्थ फ्याँक्ने स्थान जस्तै अपवित्र हुन्छ। त्यसले गर्दाखेरिमा जसरी पद्म वनमा विहार गर्ने मन सरोवरमा रहने हाँसहरूको जुठो फ्याँक्ने ठाउँमा रमाउँदैनन्, त्यसै गरी ब्रह्मधाममा विहार गर्न खोज्ने अर्थात् ब्रह्म भगवत चरणारविन्दको आश्रयमा रहेका परमहंस भक्तहरूको त्यस्तो वाणीमा रमाउन सक्दैनन्। तर सुन्दर रचना नभएको दूषित शब्दले युक्त भए तापनि जुन वाणीको प्रत्येक श्लोकमा भगवान अनन्तका सुयश सूचक नाम रहन्छन्, त्यो वाणी मानिसको सम्पूर्ण पापलाई नाश गरिदिने हुन्छ। किनकि सत्पुरुषहरू यस्तै वाणीको श्रवण गान एवं कीर्तन गर्ने गर्दछन्। मोक्ष प्राप्तिको साक्षात् साधन रूप निर्मल ज्ञान ब्रह्मज्ञान समेत भगवत भक्ति रहित भएको खण्डमा पूर्णतया शोभित हुन सक्दैन भने साधनकाल एवं फलकाल दुवै अवस्थामा सदा अमङ्गल रूप हुने यज्ञ आदिमा काम्य कर्मले भगवानलाई अर्पण गरिएको छैन भने सकाम एवं निष्काम जे भए तापनि त्यो कर्म कसरी शोभित हुन सक्ला र? अर्थात् बिना भक्तिले गरिएका सबै काम व्यर्थ हुन्छन्। भक्ति रसले परिपूर्ण भएको काम गर्नुपर्छ। हे महाभाग्यवानी व्यासजी, अब सम्पूर्ण जीवलाई बन्धनबाट छुटकारा मिलाउनेवाला समाधिद्वारा अचिन्त्य शक्ति भगवानको लीला रूप स्मरण गरेर तिनको वर्णन गर्नुहोस्। किनकि तपाईँको दृष्टिमा अमोघ एवं कृति अत्यन्त पवित्र छ। साथसाथै सत्यवादी अदृढव्रती पनि हुनुहुन्छ तपाईँ, जसले भगवानका लीला बाहेक अरू विषयको वर्णन गर्न खोज्ने त्यही इच्छाले उत्पन्न भएका नाम एवं रूपको फन्दामा परेर त्यसको बुद्धि भेदभावले भरिन जान्छ। जसरी हावाको झोक्कामा परेको डुङ्गाले कतै पनि स्थिर भएर अडिने ठाउँ पाउँदैन, त्यसै गरी त्यसको चञ्चल बुद्धि पनि विषयमा स्थिर रहन सक्दैन। स्वभावैले प्रवृत्ति मार्गमा आसक्त रहने मानिसलाई धर्मको नाममा निन्दित पशु हिंसायुक्त सकाम गर्ने उपदेश दिएर तपाईँले अत्यन्त विपरीत काम गर्नुभयो। किनकि मूर्खहरू तपाईँको उपदेश अनुसार प्रवृत्ति मार्गलाई नै आफ्नो मुख्य धर्म मानेर सकाम कर्मलाई निषेध गर्ने वचनलाई राम्रो सम्झँदैनन्। विचारवान ज्ञानी पुरुषले मात्र निवृत्ति मार्गद्वारा अनन्त पार भगवानको स्वरूप भूत परमानन्दको अनुभव गर्न सक्दछ। तर सत्व आदि गुणले प्रेरित भएर कर्ममा प्रवृत्त रहने देह अभिमानी अज्ञानीहरूले अनुभव गर्न पनि सक्दैनन्। तसर्थ यस्ता अज्ञानीहरूको कल्याणका लागि तपाईँले विष्णु भगवानको लीलाहरूको वर्णन गर्नुहोस् भनेर यसरी चाहिँ देवर्षि नारदले महर्षि वेदव्यासजीलाई सम्झाउन लाग्नुभयो, बुझाउन लाग्नुभयो। आफ्नो वर्णाश्रम धर्मको परित्याग गरेर भगवानको चरणकमलको भजन सेवन गर्ने व्यक्तिले मात्रै भजनमा परिपक्व हुनु अघि नै भजन छाडिदियो अथवा आफै मर्यो भने के त्यसलाई कुनै अमङ्गल होला त? अर्थात् हुँदैन। आफूले गरेको अलिकति भजनले नै त्यसको कल्याण हुनु निश्चित छ। तर भगवानको भजन नगरेर केवल स्वधर्म पालन गर्नेलाई कुनै लाभ हुन सक्ला त? बुद्धिमान पुरुषले त्यही वस्तु भेट्टाउन उद्योग गर्नुपर्दछ जुन वस्तु ब्रह्मादेखि लिएर तृण पर्यन्तको सानो ठुलो समस्त योनिमा भ्रमण गर्दा पाइन सकिँदैन। जसरी बिना कुनै चेष्टाले दुःख मिल्दछ
त्यसै गरी संसारको विषय सुख त सबैले सर्वत्र गम्भीर वेग भएको कालले गर्दा स्वभावैले कुनै प्रयास नगरी पाउन सक्दछ। हे प्रिय महर्षि, अरूले चाहिँ भगवत भक्त पुरुषले कहिल्यै पनि जन्म मरण रूप संसार चक्रमा पर्नु पर्दैन, किनकि कुनै खराब भावले गर्दा नीच योनिमा आउनु परे तापनि उसलाई आफ्नो पूर्व जन्मको सम्झना भइरहन्छ। त्यसैले त्यसले भगवानको अमृत समानको चरणलाई छोड्ने मन गर्दैन, किनकि त्यसले चाहिँ आफ्नो सबै कुराहरू बुझिरहेको हुन्छ। पूर्व जन्ममा के थिएँ म, कस्तो थिएँ भन्ने कुरा बुझ्छ। जसबाट यस जगतको उत्पत्ति स्थिति एवं प्रलय भइरहन्छ त्यस्ता भगवान नै यस जगतको रूपमा हुनुभए तापनि त्यो जगतदेखि फरक हुनुहुन्छ। यो तत्त्व स्वयं तपाईँलाई थाहा छ, तापनि केवल सम्झना गराउन सङ्केत मात्रै गरेको हो, बाँकी कुरा त हजुरलाई थाहा छँदैछ नि भनेर फेरि देवर्षि नारदजीले महर्षि वेदव्यासजीलाई सम्झाउनुभयो। हे अमोघ दृष्टि भएका व्यासजी, तपाईँले आफूलाई परम पुरुष भगवानको कलावतार सम्झनु पर्दछ। अजन्मा भएर पनि जगतको कल्याण गर्नका निमित्त विभिन्न तपाईँले जन्म ग्रहण गर्नुभएको हो। अतः महानुभाव भगवानको अभ्युदयको अर्थात् उहाँका लीलाहरूको विशेष रूपले वर्णन गर्नुहोस्। विद्वानहरूले मानिसको तपस्या, वेद अध्ययन, यज्ञ अनुष्ठान, स्वाध्याय, ज्ञान एवं दान इत्यादि सबै सत्कर्मको अक्षय फल एकमात्र उत्तम श्लोक भगवान श्रीकृष्णका गुण एवं लीलाहरूको वर्णन गर्नलाई बताएका छन्। हे व्यासजी, अघिल्लो कल्पना भएको पूर्वजन्ममा म वेदवादी ब्राह्मणहरूकी कुनै एक दासीबाट जन्मेको थिएँ। तपाईँलाई बालककालमै चतुर्मास एकै ठाउँमा बसेर व्यतीत गर्न जम्मा भएका ऋषिहरूको सेवामा खटिन गएको थिएँ। म बडा अचम्मको कुरा थियो, तपाईँलाई यही विषयमा म बताउँछु। महर्षि वेदव्यासजीले चाहिँ के भन्नुभयो त नि भन्दाखेरिमा यत्रो यो सारा सबै ब्रह्मचिन्तनका कुराहरू यो सारा मैले कतै गर्न अधुरो हुन्छ कि मैले त्यो काम सम्पन्न गर्न सक्दिनँ कि ममा त्यो दक्षता छैन कि भनेर मन अलिकति लोले लोले पाराको हुन लागेपछि देवर्षि नारदले आफ्नो पूर्वजन्मको कथा बताइदिनु लाउनु। लौ सुन्नुहोस्। यस्तरी प्रकारबाट चाहिँ म एउटा दासीको छोरो, अनि त्यस पछाडि गएर सारा सबै ऋषि मण्डलीहरू चतुर्मासको व्रत, अनि त्यस चतुर्मासको व्रतलाई सम्पन्न गर्नको लागि खटिएका, त्यसमा चाहिँ मैले मेरो यो शील स्वभावमा सारा सबै भएर चाहिँ उनीहरूको सेवामा खटिन लागेँ। ती सारा सबै ऋषिहरू ऋषि कुमारहरू त्यहाँ चाहिँ व्रतलाई सम्पन्न गर्न आउनुभएको थियो, पूजाआजा गर्न आउनुभएको चतुर्मासको। त्यही बेलामा चाहिँ म त्यस्तो बेलामा खटिएको थिएँ जुन बेला चाहिँ बालककालमै मैले ती वेद अध्ययन भएका, यज्ञ अनुष्ठान, स्वाध्याय भएका ती ऋषिहरूको सत्सङ्ग मलाई हुन लाग्यो। अनि मैले खेलकुद आदि सारा सबै खेलहरू छोडेर तिनीहरूकै सेवामा लाग्न थालेँ। धेरै बोल्दा पनि बोल्थिनँ, उनीहरूले बोलेका कुरो चाहिँ सुनिरहन्थेँ। शील स्वभाव सारा अत्यन्त शान्त देखे पछाडि ऋषिहरूले समदर्शी भए तापनि ममाथि चाहिँ अलिकति ठुलो कृपा गरिदिनु भयो। उहाँहरूको अनुमति पाएर म दैनिक एक पख भाँडोमा रहेको जुठो खान गर्न लागेँ। ती ऋषिहरूको चाहिँ मैले जुठो सेवन गर्न थालेँ भोजन। यसले गर्दाखेरिमा जम्मै पाप पखालिदियो। सत व्यक्ति सत आचरणमा लागेको व्यक्तिको जुठो खाए पनि मति सप्रिँदो रहेछ। मलाई तिनैको जुठोले मति सप्रियो। यही प्रकारबाट उहाँहरूको सेवा गर्दा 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 हृदय शुद्ध भएकाले उहाँहरूकै धर्म अर्थात् भगवानको भजन पूजनमा मेरो रुचि बढ्न लाग्यो। अब म पनि उहाँहरूकै कृपाले दिनै दिन अत्यन्त प्रेमसँग भगवानको लीलाहरूको गान गर्ने, उहाँहरूकै नजिकमा रहेर दैनिक ती मनोहर कथाका प्रत्येक पद श्रद्धासँग सुन्न लागेँ। यसो गर्नाले ममा चाहिँ के भएछ भन्दाखेरि म मनोहर कृति भएका भगवानमा चाहिँ मेरो रुचि बढ्न लाग्यो। लौ भगवान, उहाँमा मेरो भक्ति बढ्दै गयो। हे महामुनि, भगवानमा रुचि भए पछाडि प्रिय श्रवा भगवानमा मेरो बुद्धि निश्चय हुन थाल्यो, अर्थात् भगवानमा मेरो दृढ भक्ति पनि भयो। यस बुद्धिले गर्दाखेरिमा म यो वर्ष एवं शरद ऋतुमा ती महात्मा मुनिहरूले गरेको भगवानको निर्मल यसको सङ्कीर्तन नित्य निरन्तर सुन्दै तमोगुण एवं रजोगुणलाई नाश गर्ने मेरो भक्ति मेरो हृदयमा उत्पन्न भयो। अर्थात् यसलाई विज्ञानको भाषामा भन्नुपर्दा मेरो शरीरमा न्युटनको हाबी भयो। जब शरीरमा न्युटनको हाबी हुन्छ त्यति बेला लिने र दिने भन्ने क्रिया रहँदैन। विशुद्ध तरिकाबाट निष्काम भक्तिको जागा हुन थाल्छ शरीरमा।
यस पछाडि दीनदयालु मुनिहरूले त्यहाँबाट जाने बेलामा उनीहरूले बडो अनुरागी विनयी सबै पाप पखालिएको श्रद्धालु जितेन्द्रिय एवं आज्ञाकारी म बालक ममाथि दया गरेर मलाई त्यो परम गुप्त ज्ञानको उपदेश दिए, जुन ज्ञानलाई कि साक्षात् भगवानले नै आफ्नो प्राप्तिको लागि मुख्य उपाय बताउनु भएको छ। यस उपदेशले गर्दा मैले जगतको रचना गर्ने वासुदेव भगवानको मायाको प्रभाव थाहा पाएँ। यो प्रभाव थाहा पाए पछाडि मानिसलाई परमपदको प्राप्ति पनि भइहाल्छ। हे व्यासजी, भगवान परमेश्वरलाई आफूले गरेका सम्पूर्ण कर्म अर्पण गर्नु नै संसारका तिनै तापको एक मात्रै औषधि हुन्छ। यो संसारमा कायिक, वाचिक, मानसिक यसरी चाहिँ विभिन्न खालका पापहरू संसारमा गए होलान्, जानेर नजानेर विभिन्न खालका। ती सम्पूर्ण कुराहरूलाई चाहिँ राम्रा भए पनि नराम्रा भए पनि जानेर गरेका नजानेर गरेका ती सबै भगवानमा समर्पण गरिदिनुहोस्। व्रतधारीहरूमध्येमा श्रेष्ठ हे व्यासजी, जुन जुन पदार्थको सेवन गर्नाले प्राणीमा जुन जुन रोग उत्पन्न हुन्छन्, साधारणतया तिनै पदार्थहरूका सेवनले नै ती रोगको निवृत्ति हुन सक्दैन। तर चिकित्सा विधि अनुसार ती पदार्थको उपयोग गरेको खण्डमा तिनै रोगलाई दूर गरिदिन्छन्। त्यसलाई डाक्टरी पद्धतिबाट चाहिँ के हुन्छ त नि भन्दाखेरिमा विषको दबाई विषै हुन्छ। गुलियो खाएर लागेको रोग छ भने गुलियोले सन्चो हुन्छ। त्यसैले गर्दाखेरि यस्तो खालको एउटा चिकित्सा पद्धतिबाट चाहिँ मैले कर्म गर्न थालेँ। यसै गरी सम्पूर्ण कर्मलाई मानिसलाई जन्म मृत्यु रूप संसार चक्रमा पार्ने हुन् तापनि तिनलाई भगवानप्रतिको समर्पित गरेमा खण्डमा चाहिँ ती चाहिँ आफै आफ्नो नाशको कारण हुन जान्छन्। कर्ताले ती कर्मको फल भोग्नु पर्दैन, अर्थात् ती कर्म बन्धनको कारण बन्दैन। यस लोकमा जति शास्त्र विहित कर्म भगवानको प्रसन्नताका निम्ति गरिन्छन्, अर्थात् भगवानलाई समर्पण गरिन्छन्, तिनैबाट भक्तियुक्त ज्ञानको प्राप्ति हुन्छ भनेर यसरी देवर्षि नारदले महर्षि वेदव्यासजीलाई सम्झाउन लाग्नुभयो। भक्ति मार्गमा प्रवृत्त भएर भक्तहरू काम त गर्दछन्, तर भगवानको शिक्षा अनुसार ती कर्म गर्दाखेरिमा बारम्बार श्रीकृष्ण भगवानको नाम गुण कीर्तन एवं स्मरण गरिरहन्छन्। भगवान वासुदेवलाई नमस्कार छ। हामी उहाँको ध्यान गर्दछौँ। प्रद्युम्न, अनिरुद्ध एवं शङ्कर्षणलाई पनि नमस्कार छ। यस प्रकार जो मानिस चतुर्विह रूपी भगवान नामद्वारा प्राकृत मूर्ति रहित अप्राकृत मन्त्र मूर्ति भगवान यज्ञ पुरुषको पूजन गर्दछ, त्यसैलाई पूर्ण रूपले ज्ञानी भन्नुपर्दछ। यसरी चाहिँ वेदव्यासजीलाई सम्झाउनुभयो। हे व्यासजी, आफ्नो उपदेशको मतद्वारा यस प्रकारसँग पालना भएको देखेपछि भगवान श्रीकृष्णले मलाई आत्मज्ञान, ऐश्वर्य सिद्धिहरू एवं आफ्नो प्रेम भक्ति दिनुभयो। हे पूर्ण विद्वान व्यासजी, तपाईँ पनि भगवानको प्रख्यात सुयशको वर्णन गर्नुहोस्। यस किसिमको यतैबाट शान्त हुन सक्छ, अरू कुनै प्रकारबाट चाहिँ तपाईँलाई शान्त हुन सक्दैन। यसरी भगवानका ठुला ठुला ज्ञानीहरूले समेत जिज्ञासा जान्ने इच्छा भएका पूर्ण हुन जान्छ। अनि किनकि दुःखद्वारा निरन्तर पीडित भइराखेको मानिसको दुःख यतैबाट शान्त हुन सक्छ, जसरी भगवानका कीर्तन गाउनुहोस्, भगवानका गुणगानले भरिपूर्ण भएको त्यस्तो खालको शास्त्र रचना गर्नुपर्ने बेला भएको छ भनेर महर्षि वेदव्यासजीलाई चाहिँ सुखदेव स्वामीज्यूले देवर्षि नारदजीले चाहिँ सम्झाउन लाग्नुभयो भन्ने सम्मको कथालाई अहिले यहाँहरू समक्ष मैले प्रस्तुत गर्दै अब भने यहाँहरूको माझबाट अहिले म पञ्चम अध्यायबाट बिदा माग्ने बेला हुन लागेको छ। फेरि 6औं अध्यायमा भेट्ने वार्ता प्रतिबद्धता गर्दै अहिलेको लागि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।